हाम्रो बीचमा प्रदेश नम्बर 2 का मन्त्री जितेन्द्र सोनाल हुनुहुन्छ। तपाईलाई म जनता जान्न चाहन्छ कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। प्रधानमन्त्री केपी शर्माले निर्वाचनको मिति घोषणा गरिसक्नुभयो, संसद विघटन भइसक्यो, तपाईको पार्टी निर्वाचनमा जाने कि नजाने? जनता समाजवादी पार्टी ठ्याक्कै भन्नुस् अब। सबभन्दा पहिले त प्रधानमन्त्रीजीले जसरी कदम चाल्नुभयो र त्यो कदमको विरुद्धमा जसरी सर्वोच्च अदालतमा मुद्दाहरू परेको छ, जबसम्म सम्मानित सर्वोच्च अदालतको फैसला आउँदैन तबसम्म कसैले म यो गर्छु, म चुनावमा जान्छु, यो गर्छु, त्यो गर्छु भन्नु मलाई लाग्छ कि सर्वाधिक अनुपयुक्त कुरा हो। हाम्रो निर्वाचन आज लोकतन्त्रको सुन्दर पक्ष होइन, निर्वाचनको विकल्प छ हाम्रो देशमा होइन। सोनलजी, निर्वाचनबाट कसैले भाग्न खोजेको पनि होइन, मेरो पार्टी पनि भाग्न खोजेको होइन। तर निर्वाचनको जुन एउटा विधि छ, प्रक्रिया छ, त्यो विधि र प्रक्रिया अनुरूप यदि निर्वाचन भयो भने हामी सामना गर्न तयार छौँ। यो संसदको निर्वाचन त 5 सालको लागि भएको हो नि त, अनि यो 3 साल नपुग्दै यो संसद विघटन गर्न पर्नको कारण चाहिँ प्रधानमन्त्रीले दिनु पर्यो नि। अनि प्रधानमन्त्री भन्नुभएको छ पार्टी भित्रको अनि दुईटा पार्टी भित्रको किचल्लोको नेकपाको किचल्लोको जिम्मा नेपाली जनताले लिने किन नलिने? त्यो मैले भन्न तपाईँ 2 भाइ लड्नुहुन्छ, तपाईँको पारिवारिक झगडाको दायित्व चाहिँ नेपाली जनताले चाहिँ लिने? त्यसरी त हुँदैन नि त। देश त एउटा विधि प्रक्रिया संविधान ऐन कानुनले चलेको हुन्छ र प्रधानमन्त्रीजीले संसद विघटन गर्नुभयो। त्यो विघटन अलोकतान्त्रिक छ, असंवैधानिक छ। संविधानको जुन धारा टेकेर उहाँ त्यो विघटन गर्नुभएको छ संसद, त्यो धारा त्यसलाई आकर्षित गर्दैन। जसरी के छ भने 76 को 7 ले के भनेको छ भने संविधानको धारा त्यही भन्दैछु। 85 ले त के भनेको छ, संविधान सभा विघटन हुनु अगावै, संसद विघटन हुनु अगावै। सुन्नुहोस्, क्लियर सुन्नुहोस् न, के भनेको छ भने कुन परिस्थितिमा संविधान विघटन हुने, अनि संसदबाट बहुमत प्राप्त प्रधानमन्त्रीको अवस्था सृजना नभएको स्थितिमा, कसैले पनि बहुमत प्राप्त गर्न नसकेको अवस्थामा मात्र संसद विघटन गर्न सक्ने प्रावधान रहेको हुँदा एउटा बहुमतको प्रधानमन्त्री अर्को विकल्पको खोजी भएको छैन, अनि त्यसरी विघटन गर्नुभएको छ। र यसको संविधानको एउटा सबभन्दा ठुलो व्याख्याता सर्वोच्च अदालतमा मुद्दा परिरहेको बेलामा हामी चाहिँ यसलाई अलोकतान्त्रिक असंवैधानिक भनेर जनतामा प्रदर्शन, जनतामा विरोध कार्यक्रम गरिरहेका छौँ। सम्मानित अदालतको तपाईको आर्गुमेन्ट, तपाईँ संविधानको व्याख्याता तपाईँ पनि होइन, म पनि होइन, संविधानको व्याख्याता सर्वोच्च अदालत हो। संविधानको व्याख्याता सर्वोच्च अदालत, सर्वोच्च अदालतको फैसला आउन दिनुस्। सर्वोच्च अदालतले हाउसलाई रेस्टेट गर्यो, पुनर्स्थापित गर्यो भने हामी त्यसमा रहेर राजनीतिक निकास खोजौला। सर्वोच्च अदालतले यदि चुनावको बाटो नै उचित हो त्यसमा जाउँ, यदि उसले त्यही व्याख्या गर्यो भने फेरि म तपाईसँग त्यसपछि हामी बसेर छलफल गरौँला। पार्टी चुनावबाट भाग्दैन। कुनै पनि हालतमा लोकतन्त्रमाथि विश्वास गर्ने कुनै पनि लोकतान्त्रिक पार्टी चुनावबाट भाग्दैन। तर चुनाव कसरी र कुन परिस्थितिमा हुँदैछ त्यसको पनि उचित व्याख्या हुनु। प्रधानमन्त्री सबै कुरा होइन ऋषिजी, लोकतान्त्रिक व्यवस्थामा प्रधानमन्त्री सबै कुरा होइन। विधिको शासनमा संसदको सर्वोच्चता र संविधानको सर्वोच्चता, यो दुईवटा सर्वोच्चतालाई हामी टेकेर जानुपर्छ। या त संवैधानिक सर्वोच्चता हुनु पर्यो, या त संवैधानिक सर्वोच्चता हुनु पर्यो, या त संविधानलाई मान्ने या संसदलाई मान्ने। र यो दुईटै सर्वोच्चताले प्रधानमन्त्रीको यो कदमलाई कतै पनि आकर्षित गर्दैन। तसर्थ हामी अहिले मसँग तपाईले कुरा गरिरहँदा नेपाली जनताले अहिले सुनिराख्नु भएको छ, सबै आदरणीय सबै दर्शक वृन्दमा म के भन्न चाहन्छु, हामी पहिले सर्वोच्च अदालतको फैसला कुरौँ। सर्वोच्च अदालत नेपाली जनताको भावना अनुरूप र संविधानको भावना अनुरूप यदि फैसला दिन्छ
भने त्यो फैसलामा टेकेर हामी अगाडि बढ्छौँ। अदालतले के गर्ला तपाईँ अनुमान गर्न सक्नुहुन्छ? अब अदालतको फैसलालाई संसद पुनर्स्थापना गर्ला कि प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई सही भन्ला? अदालतको सम्माननीय प्रधान न्यायाधीश होइन, म उहाँसँग मेरो उठबस छैन, म त्यसको बारेमा केही जान्दिनँ। मैले हामीले पास गरेको 2072 सालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान हो, त्यसका धारा उपधाराहरू मैले जानेको छु, त्यसलाई पढेको छु र त्यसको आधारमा यो संविधानको संसदको विघटन चाहिँ अत्यन्त असंवैधानिक चाहिँ हो। यसको कुनै पनि धाराले प्रधानमन्त्रीलाई मन्त्री परिषदलाई संसद विघटन गर्ने अधिकार दिएको। धेरै प्रधानमन्त्रीहरू प्रयोग भएको होइन? गिरिजा प्रसाद कोइराला, शेरबहादुर देउवा, तपाईँ जुन प्रधानमन्त्रीको कुरा गर्दै हुनुहुन्छ त्यो सबै प्रधानमन्त्रीज्यूहरूले जुन संसद विघटन गर्नुभयो उहाँहरू 2047 सालको संविधानमा टेकेर संसद विघटन गर्नुभयो। अहिलेको प्रधानमन्त्रीज्यूले 2072 सालको संविधानमा टेकेर संसद विघटन गरेको नजिर चाहिँ त्यो नजिरमा टेकेर यसलाई चाहिँ हामी भन्न प्रमाणित गर्न सक्दैनौँ। सर्वदा फरक छ 2047 सालको संविधान र त्यसपछि 2072 सालको संविधान। त्यसकारणले 2047 सालको संविधानमा बहुमत प्राप्त प्रधानमन्त्रीले संसद विघटन गर्ने राइट थियो, अधिकार थियो, उहाँले गर्नुभयो। गिरिजा प्रसाद कोइरालाजीले गर्नुभयो, शेरबहादुरजीले गर्नुभयो, मनमोहन अधिकारीजीले गर्नुभयो, तर यो संविधानमा त्यो अधिकार दिएको छ। त्यसमा मलाई के बताउनुहोस् न, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदेश सरकारलाई विघटन गर्ने अब त्यो सम्भावना छ कि छैन? अब हेर्नुहोस्, जसरी अधिकार त प्रधानमन्त्रीलाई छ नि, प्रधानमन्त्रीलाई त होइन, सामान्य राष्ट्रपतिजीलाई त्यो अधिकार छ हैन? तर म भन्दैछु अधिकार जेमा जसरी भए पनि अधिकारको प्रयोग गर्ने कि अधिकारको दुरुपयोग गर्ने, उसको सदुपयोग गर्ने कि उसको दुरुपयोग गर्ने, त्यति मात्र हो। अधिकार कुन बेलाको लागि कसरी लेखिएको हो त्यसको क्लजहरू, त्यसको कारणहरू हामीले हेर्नुपर्छ। त्यो जुन कुराले 232 को धारा 1, 2, 3 अथवा जसरी कुराहरू बनिँदैछ, खास गरेर 232 को 3 को कुरा गरिँदैछ, त्यो 232 को 3 मा त्यो के कुरा लेखिएको छ भन्ने कुराहरू त्यसको सन्दर्भमा पहिले प्रदेशहरू छन् कि छैनन्। मलाई लाग्छ कि अधिकार भए पनि त्यो धारालाई वर्तमान जुन परिस्थिति छ त्यो परिस्थितिमा त्यो धारा कुनै पनि मेल खाँदैन। तसर्थ तपाईले भने अनुसार प्रदेश सभाहरू, प्रदेश सरकारहरू विघटन भइहाल्छन् र अनधिकृत रूपले एउटा फेरि अराजकतामा मुलुकलाई जान्छ, लिएर जाने कुरा हुन्छ भने म मान्छु। त्यसो प्रदेश सभालाई विघटन गर्न सकिँदैन प्रधानमन्त्री राष्ट्रपति मिल्यो भने? मैले सक्दैन भन्ने कुरा त भनेको छैन। विघटन हुन सक्छ त प्रदेश सभाहरू? ऋषिजी मैले त्यो भन्न खोजेको होइन। अधिकारको प्रयोग गर्ने, सदुपयोग गर्ने कि दुरुपयोग गर्ने, त्यति मात्र हो। तर प्रदेशमा तपाईलाई थाहा छ प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यान गइसकेको छ। कतिपय प्रदेशमा प्रधानमन्त्री हुनुहुन्छ, उहाँको त 77 जिल्लामा ध्यान छ, सबै स्थानीय निकायमा ध्यान छ, उहाँको ध्यान त चारैतिर जानुपर्छ। ध्यान गएन भने प्रदेशमा प्रधानमन्त्री केपी शर्मा ओलीका मान्छेहरू अल्पमतमा परेका छन्। अब उहाँले भन्नुभएको छ यदि मलाई जिस्काइयो, मेरा मुख्यमन्त्रीलाई हटाइयो भने म छोड्दिनँ प्रदेश सभा नै विघटन गर्दिनँ। म फेरि भन्छु कि दुईटा व्यक्तिको जुङ्गाको लडाईमा, पार्टीको आन्तरिक विवादको लडाईमा जसरी सम्पूर्ण मुलुकलाई एउटा भुमरीमा पार्न खोजिँदैछ, सम्पूर्ण मुलुकलाई एउटा विवादमा लगेर एउटा अवरुद्धमा को एउटा परिस्थिति सृजना गरिँदैछ, यो अत्यन्त दुःखद हो। तपाईकै कुरा म लिएर भन्छु, मेरो मान्छे मुख्यमन्त्री, मेरो मान्छे मन्त्री, मेरो मान्छे अमुक मान्छे रहनुहुन्छ या हट्नु हुँदैन या बस्नुपर्छ, यो मेरो रहनुपर्छ, यो मान्यताले मुलुकलाई अगाडि बढाउँदैन, संवैधानिक मूल्य र मान्यतालाई अगाडि बढाउँदैन। यो कुराको सबलाई ज्ञात होस्। त्यसकारणले संविधानले के भन्छ, अब अहिलेको मुख्यमन्त्रीलाई काम गर्न दिएन भने मैले उहाँहरु चुप लाएर बस्नु होला। त्यो त म पनि भन्छु, म संवैधानिक लडाईको लागि त हामी पनि आयौं नि त, सर्वोच्चमा मुद्दा दिन त आयौं। तपाई सर्वोच्चमा जान मिल्छ? मुद्दामा आफै आएँ म, आफै किन मिल्दैन? प्रदेश सरकारको मन्त्री जान मिल्छ? प्रदेश सरकारको विरुद्धमा संघीय सरकारको विरुद्ध जाने अधिकार तपाईँलाई छ। सरकारले आफ्नो अधिकारको लागि
जति पनि निकायहरू छ त्यो सब निकायको ढोका खटखटाउने अधिकार छ र त्यो सर्वोच्च अदालत पनि एउटा निकाय हो। किन मन्त्रीको अधिकार खोसिएको छ, सरकारको अधिकार खोसिएको छ, सेवा सुविधा पनि जनताको अनि झण्डा हल्लाएर सरकारको विरुद्धमा जाने कुरा होइन, त्यो अधिकार तपाईलाई छ होइन। त्यो हाम्रो यो गलत हो। तपाईले आज जनतालाई भन्दै पर्छ यो कुरा तपाई फिर्ता लिनुहोस्। किन फिर्ता लिने? माने प्रदेश सरकारको मन्त्री मुख्यमन्त्री को अधिकार, प्रदेश सरकारको अधिकार यदि कुनै सरकारले कुनै निकायबाट खोसिन्छ उसलाई हेपाह प्रवृत्तिले हेर्छ भने उसले आफ्नो अधिकारको निमित्त आवश्यक सबै सरोकारवालाको ढोका खटखटाउँछ र प्रदेश सरकारले आफ्नो ढोका खटखटायो। सुप्रिम कोर्टमा हामी गयौँ, यो बुदामा हाम्रो चाहिँ अधिकार हनन हुँदैछ है, दिएको अधिकार पनि कानुन बनाएर खोसिँदैछ भन्ने कुराहरू हामी गयौँ र सम्मान्य सर्वोच्च अदालतको कतिपय अवस्थामा हाम्रो पक्षमा निर्णय पनि भयो, चाहे त्यो वनको सवालमा, सागरनाथको सवालमा, वनको सवालमा र सिँचाइको सवालमा पनि एउटा परिस्थिति बन्दैछ। त्यसकारणले मन्त्री हुँदैमा म आफ्नो सम्पत्तिको लागि गए छैन नि, म सङ्घीय सरकारसँग म आफ्नो तलब सुविधाको भत्ता बढाइदिनुहोस् भनेर मुद्दा माग्न गएको होइन नि, सेवा सुविधा बढाइदिनुहोस् भनेर माग्न गएको होइन। संविधान प्रदत्त अधिकार जो सरकारहरूले नियम कानुन बनाएर खोज्दैछ त्यो खबरदार खोज्न पाउनु हुँदैन भने सर्वोच्च अदालतको ढोका खटखटाउन गएको हो त्यो। तर प्रदेश सरकारले केही गर्न सकेन। तपाईले यो अनायास कुरा फेरि यस बहसमा नजाउँ। सरकारले के गर्यो भन्नु? प्रदेश नम्बर 2 को मुख्यमन्त्री लालबाबु राउतले के गर्नुभयो बताउनुस् मलाई। उहाँ सफल मुख्यमन्त्री हो। प्रदेश सरकारले यति काम गरेको छ कि तपाईको यो टेलिभिजन अन्तर्वार्तामा मैले गन्ती गर्न चाह्यो भने तपाई त्यो सबै समय त्यसमा जान्छ। त्यसकारणले प्रदेश सरकारले धेरै कामहरू गरेको छ। प्रदेश सरकारले गरेको एउटा राम्रो काम देखाउनुस् मलाई बताउनुस्। इन्फ्रास्ट्रक्चरमा काम गरेको छ, मानवीय विकासको लेभलमा काम गरेको छ, महिला सशक्तिकरणको लेभलमा काम गरेको छ, रोडमा काम गरेको छ, सिँचाइमा काम गरेको छ, तपाईको महिलाको कुरा भने दलित सशक्तिकरणमा काम भएको छ, जम्मै पर्यटन क्षेत्रमा काम भएको छ। जति पनि क्षेत्रहरू छन् त्यो सब क्षेत्रमा प्रदेश सरकारले आफ्नो दह्रो उपस्थिति जनताको बीचमा ल्याएको छौँ हामीले। तर भ्रष्टाचार त एकदम धेरै भएछ नि भ्रष्टाचार। अब यो चलन चल्तीको भाषामा सुनलजी सबै मन्त्रीहरूले कमिसन खाए। अब यस्तो छ ऋषि, तपाईँ नि बोल्नुहोस्, मैले भन्न खोजेको चलन चल्तीको यो भाषा हो, यसबारेमा म केही धेरै बोल्दिनँ। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, अन्य तपाईको इन्भेस्टिगेसन एजेन्सीहरू छन्, ट्रान्सपरेन्सी इन्टरनेसनल छ, सबैको रिपोर्ट हेर्नुहोस् र अनि मात्र तथ्यको आधारमा कुरा गरौँ। तपाईले हामीले जो भनिरहेका छौँ त्यस्तो कुनै पनि काम त्यस्तो प्रदेश सरकारहरूबाट, खास गरेर प्रदेश नम्बर 2 बाट त्यो भएको छैन। हामी ठोकेर यो कुरामा चाहिँ भन्न तयार छौँ। तपाईँ आउनुहोस्, जुनसुकै एजेन्सी आओस्, प्रदेश सरकारमा हेरोस्, काम हेरोस्, गतिविधि होस्। हामी जनताको कसौटीमा हामीसँग भएको स्रोत साधनको चाहिँ लिमिटेसन जुन छ त्यस लिमिट स्रोत साधनभित्र रहेर हामी जनताको माझमा छौँ, हामी काम गर्छौँ। त्यसमा मन्जु तपाईले भारत नेपाल सम्बन्धको कुरा गर्दाखेरि सीमा बन्द भइरहेछ, प्रदेश नम्बर 2 मा हो, सिल भइरहेछ नि एकदम। त्यो खोल्नुपर्छ भन्ने आन्दोलन गरिरहेको छ। हो, मैले भन्दा पनि म प्रदेशका जनताले आन्दोलन गरिरहेका छन्। त्यो आन्दोलन सरकारले सहयोग गरेको छ त्यो आन्दोलनलाई। जनताको आन्दोलनमा मेरो पनि तपाईँ आन्दोलनको समर्थनमा जानु भयो नि। म त उखु आन्दोलनको समर्थनमा गएको, तर बोर्डर आन्दोलनहरू जुन भइरहेको छ, बोर्डर आन्दोलन भइरहेछ सीमा खुलाउनको लागि, त्यसमा तपाईको पार्टीको समर्थन छ। जुन मधेसका जनताहरूले जुन दैनिक उहाँहरूले जुन पीडा भोगेका छन् यस बीचमा, त्यो पीडा चाहिँ भोग्न नपरोस्, सहज वातावरण होस्, आवत जावतको वातावरण सुविधायुक्त बनाइयोस्, सहज बनाइयोस्, त्यसको निमित्त जुन एउटा कार्यक्रम बनाएर धरना प्रदर्शन जुन भइरहेको छ त्यसप्रति पनि मेरो समर्थन छ र अविलम्ब पनि माग गर्छु नेपाल सरकारसँग, सम्माननीय प्रधानमन्त्रीज्यूसँग कि प्रधानमन्त्रीज्यू यो बोर्डर जुन अहिले तपाईले लक गरेर राख्नु भएको छ यो अविलम्ब चाहिँ बोर्डर खोल्नुहोस्। मधेसको जनता जो त्राही छन्, शादी छ, विवाह छ, आवत जावत छ, सम्बन्धीहरू छन्, त्यसका दैनिक उपभोगका विषयवस्तुहरू छन्, त्यो सबै विषयवस्तुहरूमा जुन एउटा अवरुद्ध सृजना भएको छ, निषेध गरिए जस्तो जुन छ राज्यबाट, त्यसले अविलम्ब चाहिँ हामीले ठिक पार्नुपर्छ, खुकुलो पार्नुपर्छ, सहज बनाउनुपर्छ भने हाम्रो। जितेन्द्र सोनालजी, नेपालको राजनीतिमा भारतको, चीनको दबदबा किन बढ्यो पछिल्लो समय?
अब तपाईँलाई के लाग्छ? मलाई अब यसमा केही लाग्दैन। अब यो मैले तपाईहरूले भनेको गरेको विश्लेषणहरू सुन्ने मात्र गर्छौँ। म त यो नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न देश हो। यहाँ आफ्नो विधि छ, प्रक्रिया छ, ऐन छ, नियम छ, संविधान छ, संसद छ, सरकार छ। यहाँको राजनेताहरू हुनुहुन्छ, हामी छौँ, तपाईँ छौँ, सबै मिलेर हामी काम गर्छौँ। मलाई त त्यो लाग्छ। तपाईँलाई थाहा छैन चिनिया राजदूतको सक्रियता पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी फुट्नुहुन्न, एक हुनुपर्छ भने उहाँले भन्नुभएको? त्यो रोक्न सक्नु भएन। यदि त्यस्तो हो भने मैले देखेको त छैन, तर तपाईँले त्यही भनिराख्नु भएको छ भने त रोक्न सक्नु भएन उहाँले। चीनले पनि नेपाल कम्युनिस्ट पार्टीलाई एक बनाउन सकेन। त्यही भन्दैछु, यदि तपाईँले त्यही भनेको कुरा सत्य हो भने थाहा छैन भने तपाईँ म तपाईँ यो त कुरा अखबारमा यदि पढेको छु, तपाईँसँग सुनेको छु भने, यदि भन्नुभएको छ भने त नेपालको राजनीतिकमा कसैको हस्तक्षेपलाई हामी बर्दाश्त गर्दैनौँ। र चिनिया गतिविधिहरू तपाईँले भने जस्तो जसरी बढेको छ या बढाउन खोजिरहेको छ, यो पनि एउटा कुनै पनि देश, चीन मात्र होइन, दुनियाँको कुनै पनि देश एउटा सार्वभौम सत्ता सम्पन्नको मित्र हुन सक्छ। हाम्रो एउटा हितैषी सम्बन्ध हुन सक्छ। तर इन्टरभेन जसरी चिनिया राजदूतले चारैतिर मैले पाएँ, गरेको हेरेँ, यता भेटघाट उता भेटघाट क्राइसिसमा मलाई लाग्छ कि मलाई लाग्छ गर्न सक्नु भएन, उहाँहरू गर्न सक्नु भएन। चीनले पनि नेपाल कम्युनिस्ट पार्टीलाई बचाउन सकेन। बचाउन सक्यो सकेन इतिहासले मूल्याङ्कन गर्छ। तर वर्तमान सृजना जसरी परिस्थिति सृजना भयो नेपालको, त्यसमा उहाँहरूले जुन एक्टिभिटिज गतिविधिहरू सञ्चालन गर्नुभयो त्यसले पनि त एउटा निकास दिन सकेन। मेरो त्यतिमा। अब तपाईँको पार्टी फुट्छ कि एक भएर जान्छ? के कुरा दिउँसो कुरा के कुरा भन्नुहुन्छ ऋषिजी? जनता समाजवादी पार्टी मधेसी, आदिवासी, दलित, जनजाति, थारू, सब महिला लगायतको सबको एउटा समावेशिताको आधारमा शोषित, पीडित, उपेक्षित र एकदम हेपिएका, थेचिएका पार्टीको मुखरितको रूपमा उभरेको एउटा पार्टी। यो अझ सशक्त भएर माननीय मोहन ठाकुरजी र माननीय उपेन्द्र यादवजीको संयुक्त नेतृत्व र हाम्रो डाक्टर बाबुराम भट्टराई समेत एउटा साझा नेतृत्व छ। त्यहाँ 5 जना नेता हुनुहुन्छ, माननीय राजेन्द्र महतोजी हुनुहुन्छ। यो पार्टी अगाडि बढ्छ। लोकतान्त्रिक मूल्य मान्यता र 2072 सालको अधुरो संविधानले दिएको उपलब्धि र बाँकीको रक्षाको लागि बाँकी त्यसमा थप संशोधनको निमित्त पनि काम गर्दै र सम्पूर्ण उपेक्षित जनताको मुखरित भएर उभर्ने पार्टी र एउटा तेस्रो वैकल्पिक लोकतान्त्रिक वैकल्पिक धारको पार्टीको रूपमा स्थापित हुन्छ। त्यसको लागि आगामी निर्वाचनमा तपाईँको पोजिसन के हुन्छ? वैकल्पिक शक्तिको रूपमा लोकतान्त्रिक वैकल्पिक शक्ति। यहाँ त वैकल्पिक शक्ति कतिवटा हुन्छन्? कोही कम्युनिस्ट शक्ति आफूलाई वैकल्पिक शक्ति भन्छ। मेरो पार्टी, म जुन पार्टीमा आबद्ध छु, हाम्रो पार्टी जनता समाजवादी पार्टी लोकतान्त्रिक वैकल्पिक राजनीतिक शक्तिको रूपमा स्थापित हुनु। त्यसमा तपाईहरु आगामी निर्वाचनपछि सरकार बनाउन सक्नुहुन्छ? अब पहिले कहाँ हाम्रो मधेसमा भनाइ छ एउटा पानीमा मछरी 9 कुटिया बाख्रा के भन्नुहुन्छ तपाईहरु? पहिले यो देश त सम्मानित सर्वोच्च अदालतको फैसला आउन दिनुहोस्, त्यसपछि कसरी मुलुक अगाडि बढ्छ बसेर कुरा गरौँला। तर म भन्छु कि हाम्रो पार्टी एउटा वैकल्पिक राजनीतिक शक्तिको रूपमा स्थापित हुन्छ। प्रदेशमा हाम्रो जसरी हामी छौँ त्यो भन्दा पनि मजबुत तरिकाले उभरिन्छौँ र काठमाडौँको राजनीतिकमा एउटा जबरदस्त मजबुत उपस्थिति हाम्रो हुन्छ। थ्यांक यू सो मच सोनलजी, समय दिनुभयो। तपाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद ऋषिजी तपाईलाई।